Good morning, शुभ बिहानी। हेलो हेलो गुड मर्निङ। यो साग केलाउने कार्यक्रम हुँदैछ। आजको चाहिँ बिहान कस्तो शीतमा साग टिपेर के गरे यस्तो सबै हिलो माटो छ त सागमा। चम्सुर पाल्नुको साग आजको हाम्रो बिहानको तरकारी। चामलले चामल निकाल्दै चामल निकाल्दै यहाँ हाल्नु पर्यो चामल है। हजुर कति खाइन्छ भात? हजुर कति खाइन्छ भात? एक माना खाइन्छ। ठिक्क अनि फेरि अब यहाँ उयो छ, चिया छ, दुध छ, सरकै खाने? म दुध अब चामल पखाल्नु पर्यो, केलाउनु पर्यो। अब माम बसाल्दै हजुर माम बसाल्दै माम बसाल्नु परेन त? पर्यो के ब्रेकफास्ट के छ ब्रेकफास्टमा आज? चिया दुध अनि बिस्कुट चिया त मलाई होला नि त। हजुरलाई दुध र बिस्किट ब्रेकफास्ट। के कन्फ्लेक्स खाने मुस्ली खाने हो र? पर्दैन ल खाउँला। अब माम बसालिहाल्यो, बिस्तारै बिस्तारै पकाउनुपर्छ तरकारीहरू। इमाम चाहिँ के तरकारी आयो? तरकारी ए अब के पकाउने? काउली पकाउने, साग। त्यो तरकारी पानी धेरै आउँथ्यो, त्यहीँ ठुलो आउँथ्यो, त्यहीँ पखालेर ल्याउनु पर्ने है मान्छन्। माथि झन् कहाँ आउँछ र? छिरेर आउँदैन तारो माटो भन्दा नि तल आउँथ्यो त। आज चम्सुर पाल्नुको साग यो भयो। हजुर त्यो पानी पकिसक्नु के गरे? त्यसो गर्ने त्यो कपमा भएको पानी सबै पोखे यहाँ चिप्लिन्छ हुन्छ, त्यसो गर्ने होइन नि। हजुर घाम लागेको छ, मजाले हेरिरहेको छु। हो के गर्नु पर्यो भने अब अलिकति दाल बसाल्नु पर्यो है। होइन आज बिदाको दिन, अब बाबुको नि बिदा, अब तिम्रो नि बिदा होइन। अब सबै त्यो ऊ हुन्छ बिदाको दिन। अब फेरि यहाँ मेन कुरा भने तेल छैन, तेल लिन जानुपर्ने, तेल लिन जाने पैसा छैन। मेन कुरा भने अब के गरौँ भने पहिला यो दाल बसालौँ है। दाल बसालौँ अनि त्यसपछि यो साग पनि भुटौँ। बारीमा साग धेरै भइसक्यो होइन, छिपेर जान्छ, डाँठै यत्रो भइसक्यो। यो साग पनि भुटौँ अनि त्यसपछि यो काउली र आलु काउली मटर पनि भुटौँ। बिदाको दिन अब त्यस्तै हो, त्यसरी नै गरौँ आजलाई चाहिँ। अरू दिन भने अब बिस्तारै बिस्तारै हुन्छ, हुँदैन? किन खोल्यो फेरि ज्याकेट? किन पसिना आयो? हो ल एउटा खोल्यो अनि फेरि एकछिन घाममा बस्यो। त्यो एउटा त लाउनु परिहाल्यो नि, त्यो घाममा बस्यो भने कहाँ चिसो भइहाल्छ नि बिहान बिहान। उता बाहिर रेलिङमै राख। काउली काट्नु सुरु हुँदैछ। मजाले मिलाएर काटौँ, बिस्तारै चाहिँ नबनाऊ। म एकैचोटि ओरिदिन्छु दुइटैलाई, तिमी काट्दै गर, म एकैचोटि ओरिदिन्छु, ठिकै हुन्छ। गल्छ अनि त आलु अलि एकचोटि सर आलु पाकिसकेपछि अनि फेरि सर गर्छु। फेरि आलु नै अलिक आलु गला त गुल्लो त गल्दो रहेछ सट्टै। काउलीको तयारी हुँदैछ गाइजहरू है। यता दाल पाक्दैछ, अब यसमा काउली पकाउनलाई यहाँ आलु भयो, यता मटरको साग, काउलीको डाँठ पातहरू, यता अदुवा लसुन छपक्क, यता भयो साग छपक्क सर्लक्क। अब हामी एकछिन पकाउँदै गर्छौँ, भेट्दै गर्नुहोस् गाइजहरू। यो साग पखाल्ने बेला भयो, भारी सानो आउँछ सिरसिर पानी अलिक सानो भयो क्या। ठुलो बाटो ल्यायो भने सब माटो धेरै थियो होइन, माटो धेरै छ क्या सागमा त। अनि हाइजिसक कति छक कि छुक के गरेर कति गरेर आयो गरिराख्ने? यता चलाल्छ उता चलाल्छ, त्यो चलेर बस्नु भएन है धेरै। अल्छी लाग्यो भने पढेर बस्ने, घाम तापेर बस्ने, उ गर्ने, कहाँ त्यसरी हुन्छ? अनि डुल्यो भने छुक धेरै गर्नु भएन नि। के भयो केटाटी हो? के ल्याएको साग पखाले ल नि मामजान जालो भयो ल अनि हागिसक त्यो हो। त्यसो गर्दै आउनु है, हातभरि त्यो भएको त्यो धुलो मुलो सबै त्यो के अरे उसो भएको सबै हातभरि लिएर हात धुने त्यहाँ। हात धुने त्यहाँ सबै हात लुगाएर छ भनेकै नखेर। त्यो दाल हाल्नुपर्छ भनेर राखेको अलिकति त राति त फालिहाल्यो मामजनले।
पाक्दैछ काउली सर्लक्क मसला हालेर छोपेको छु है त अब यहाँ दाल पाक्दैछन् अरू के अब मामदन यहाँ साग अलिक मसिनो बनाउने भुट्ने हो साग सिटी लगाउनु गर्ने हो बुझ्नु पनि मामदन बुझ्या भयो त ल अलिक मसिनो बनाउनु अनि गाजर पनि अचार बनाउनु भने होइन गाजरको अचार बनाउनु गाजर पनि काट्नु पर्यो तासतुस गर्नु पर्यो कति छ गाजर पुग्छ त गाजर आधा किलो गाजर हो आधा किलोले भ्याउँछ होला नि अचारको लागि है गाजर यो चाहिँ गाजरको चाहिँ अचारको लागि अहिले मसिनो बनायो अनि मसलाहरू टक्क लाग्छ मसिनो भने तिल पनि थोरै भए पुग्छ कि पाक्न लाग्यो होला कि लगाइजहरू के भने के भने अरे वाउ भने नि दामी भएको छ नि त ल यस्तो दामी बनाएको छ यो आलु काउली पाएको लगभग है गाइजहरू अब यसलाई खनाएर अब हामी अब साग पकाउँछौँ अनि अचार बनाउँछौँ अनि त्यसपछि खान्छौँ पखालेर त्यहाँ थाप न पहिला चिसो पहिला बाटा पखाल त्यहाँ थाप अनि फिल्टर हाल्ने क्या पहिला बाटा पखाल मजाले कसरी पहिला सुसु गरेर पखाल्ने पर्दैन भयो म पर्छ पर्दैन त्यति गर्न यसो गर्ने सर्लक्क पखाल्ने यसो गर्ने सर्लक्क पखाल्ने गाजर हाम्रो गाजरको अचार पनि तयार भयो गाजरको अचार पनि तयार भयो भने त मामदन गाजरको अचार पनि तयार भयो ल टक्क यो पनि तयार भयो हजुर छोपेर राख्ने अब त्यो प्लेटहरू पखालेर छोपेर राख्नु त सानो त्यो प्लेट पखालेर त अचार छोपेर राख्यो एउटा प्लेट पखालेर अब यो पनि पाक्यो अनि फेरि भोग लाग्यो के रे अलिअलि रे अब पाकेको छैन कि भोग लाग्नु के पाक्यो काउली पाक्यो दाल पाक्यो अनि अचार बन्यो साग भुट्ने अब साग बल्ल बसालेर आएको छ अब एकछिन पाक्छ नि खाउँला हुँदैन ए मामदन के भोग लाग्यो हजुर अब खाउनु हो मलाई चाहिँ लागिसक्यो अब खै तिमीहरूलाई लाग्यो कि नलाग्यो खै हाकिम साहब कता हो हाकिम साहब कता हो पानी के गर्दै पानी पिउँदै भोग लाग्यो हो अलि खाउँ न मामुलाई बोलाउ ल मामुलाई झन् भोग लगाएर अनुहार हेर्नु भोगले लोत परिसकेको छ मामुको अनुहार झन् ल भोगले लोत परिसकेको छ ल खाउँ गाइजहरू हाम्रो चाहिँ भोग लाग्यो खानाले अब अहिले मजाले त्यो त्यत्रो बनाएको छ झ्याम अब लगाएर माम खाने हो ल हाम्रो चाहिँ अब माम खाना सुरु भयो सबैमा ठिक छ सबमा ठिक छ नुन चिनी खोर्सानी अदुवा लसुन बेसार सब ठिक छ ल गाइजहरू हाम्रो अब यस्तै खानालाई अब सुरु हुन लाग्यो है त ए सागको खै त साग ल्याएन ठिकै छ यो गरे होला डाइरेक्ट डाडुबाटै हालिदियो भइगयो नि त्यहाँबाट हालेर त्यहाँ जाँदै पनि सेलाउँछ त्यही त ल साग पनि हालिदियो उसलाई साग पनि हालिदियो अनि फेरि साग बरु एउटा कचरा ल्याउँदै कुकरले उ गर्दाखेरि बरु हुन्छ उता त्यो उसमा ल्याऊ अनि हामीलाई बरु प्लेटै हाल त्यो साग त्यो कचरामै खनाएर लिएर बिस्तारै खाँदै बिस्तारै त्यो गऱ्यो भने अनि फेरि एउटै प्लेटमा राखेर सजिलो हुन्छ क्या हजुर ल अचार चाहिँ हाल्दै न भइगयो नि हाल्दै मजाले हाल्दै खानुपर्छ सागपात भन्ने चिज मजाले खानुपर्छ हरियो सागपात पहेँलो फलफुल भन्ने सबै चिज खानुपर्छ मजा फलफुल पहेँलो पनि लगाएर सब खानुपर्छ मिठो छ खै मिठो ल खाम बिस्तारै खाम त्यो त्यो त ठिकै छ ल बिस्तारै पछि मलाई त नआला ए त्यो उता हुन्छ अरू त मात्रै खाउनु सानो बिस्तारै के थाल्नु नचाएको
त्यस्तो थर खानु मिल्दैन होइन हाल्दै अहिले थपौँला बरु भन्ने उ गर्ने त्यो ड्याङ ड्याङ डुनु त्यस्तो गर्ने होइन नि एकजना सँग नभए त राख्ने त्यसरी गर्नु हुँदैन आधी घिउ बाहिर ल्याएर पऱ्यो अब हेत्तेरी सानोको त खाने बेला त ढङ्गै नहुने भयो क्या कहिले घिउ ल्याएर पोखेको छ कहिले के छ यस्तै छ ल यहाँबाट सुरु भयो साग गाजरको अचार अलिकति तरुल अलिकति आलु काउरी दाल सबै त्यस्तै छ हाम्रो पानी आयो बिस्तारै बिस्तारै ममुँदै गयो यतापट्टि हाम्रो हाकिम साहब गप पट्टापट खाँदै यस्तै छ आजको चाहिँ खुवाई एउटा खोर्सानी चाहिँ एउटा खानुपर्ने थियो खोर्सानी भएन केटाकेटीहरू कसलाई के हाल्ने हो हाकिम साहबलाई यही नहाल्ने ल ल खाउँ मजाले गफ खाउँ अनि मजाले घाममा बसौँ के रे धेरै खायो अनि अरू त्यही त काचा कुचुक खाएर अनि भात पनि टन्नै खायो अनि त्यही भएर चाहिँ अनि कुसमुस फेरि यसो भयो त्यो दाल भयो मासको दाल काँडो दालले अलिक पेट पनि डुम्मै बनाउँछ नि त खानामा भात पनि थपिएर खाएँ फुल्दा मलाई डुम्म भइरहेछ अनि भइरहेछ काउलीको यति खान्छु भन्थ्यो मैले झन् त्यत्रो थपिदिएको अझै यति भयो आधा कचौरा निकाल्दाखेरि आधा कचौरा खान्छु भन्थ्यो अझै हाल्ने पनि ल भनेर लास्टमा सबै खाएँ कचौरा त्यो खायो भने कहाँबाट हुन्छ कता हो के भयो ठिक भएन खानुसम्म कोची खान्छ पानी खाउँ एकछिन घाममा बस्छ खानुसम्म कोची त्यो खुट्टातिर हाल्नु नखाऊ एकछिन अलिकति कम खाऊ न अलिकति कम खाऊ भन्यो भने कोची खान्छ होइन डुम्म भयो होला होइन डुम्म भएर घोचे जस्तो भयो होला अहिले ठिक भयो ठिक हुन्छ बिस्तारै खाजा खानु पर्दैन ठिक हुन्छ के अरे सही कुरा त होइन त्यो कोची डुम्म जे पनि खान्छ घिउ पनि खान्छ ऊ पनि खान्छ उता नि खान्छ अनि कहाँबाट हुन्छ त हो क्या अनिखेरि मम्जिन्छु लुगा धुक पेट दुख्यो भने पल्ल टोइलेट गइस पल्ल ठिक होला त्यो खाएर कुसमुकुस भयो टोइलेट आयो भने टोइलेट लङ टोइलेट आयो भनेर टोइलेट गइसक्यो आएछ ठिक हुन्छ होला पेट दुख्या मान्छे पेट दुख्या मान्छे ठिक भयो आशी गरेर ठिक भयो क्या के अरे टोइलेट गएपछि ठिक भयो पानी खानु पऱ्यो नि त आची घुम्स्यो गऱ्यो अनि धेरै त्यो गरेर डुम्म भयो अनि दुखेर पानी खाउँछ अब अलिकति उता त्यो थर्मसमा चाहिँ कहाँ छ त्यो तातो पानी अन्त पानी सानी खाऊ अनि ठिक भइहाल्छ त्यो यहाँ चाहिँ गुम्म हुन्छ डुम्म पेट अनि फेरि त्यो ठिक्क होला कुन चाहिँमा छ त्यो हिजोको बासी ठिकै छ त्यो चिसो होला यसमा छ यसमा चाहिँ त्यो यसमा तातो होला मन तातो होला ठिक्क होला त्यसमा खाऊ अनि फेरि पहिला त्यहाँ बिर्कम हेर ठिक्क होला हुन चाहिँ त्यही पनि ठिक छ एक बिर्को खाऊ अनि ठिक भइहाल्छ नि भने